मरेको लाश ल्याउने व्यक्ति आज दुखी गरिबलाई सहारा दिने व्यक्ति 5 लाख जस्तो व्यक्तिहरूलाई सहारा दिएको व्यक्तिलाई लगेर थुन्दा त पीडा त भयो नि। आफ्नो बाउलाई थुनाएर घरमा दसैँ मनाउन मजा आउँछ र मान्दैनौँ। यो दसैँ हाम्रो लागि दुर्गा प्रसाई निक्ले दसैँ हो, दुर्गा प्रसाई निक्लेन भने दसैँ होइन मेरो लागि, हाम्रो अभियानको लागि। बाउ नभएको घर जस्तो भएछ, हामीलाई पीडा भएछ। अहिले पनि बाढी पीडितलाई उनले सहयोग गर्थे, त्यस कारणले गर्दा हामीले उहाँलाई नै साथ समर्थन गर्दै रिहाईको माग गर्दै बाढी पीडितलाई हामीले राहसङ्गलन गरिरहेको छौँ। हामीलाई गुलाम इन्डिया पाकिस्तान जापानले गरेन, चाइनाले गरेन, यहाँको नेताहरूले गुलाम बनाए। ए दुर्गा प्रसाई र महेश मनको लडाइँले गर्दा हामीलाई उठाएर थापातिर लयो, हेर्नुहोस् विस्थापित गर्यो, थापातिर बाढी लडेर त्यहाँनिर तपाईँको लेखेर विस्थापित गरिदिनुहोस् है, फेरि माइती गरेर बाँच्नु थालेछ। कसरी चलाउने देश दुर्गासित सिक। दुर्गा प्रसाई दाइले भित्रबाट पनि तपाईँको लेखेको तिन दिन असाबी बनाउनु पर्छ, अन्त नमर्नु है, त्यहाँ पुग्नु है तपाईँहरू भनेर भन्नु पर्छ। हेर्नुहोस् यो राजधानी जस्तो ठाउँमा 4 जनाले ग्वार ग्वार भन्छन्, कोही सरकार कहाँ छ? आज दुर्गा बाहिर भयो त्यो 4 जनालाई बचाउनु हुन्थ्यो, खाना नै पल्केका छन्। जसले राम्रो काम गर्छ त्यसलाई थुन्दालाई पिर भयो, आज रवि लामिछानेलाई थुनेर देखाउन्, नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई थुनेर देखाउन्। उहाँ जनताको मान्छे हो, भुइँ मान्छे हो, जनता आवाज बोलिरहनु भएको छ। तपाईँले नेपाल सरकार भने नेपालमा सरकार छैन, हेर्नुहोस् यो त नालायक भयो त, यो काम गलत हो त, हामी अध्यक्षको लागि होइन देशको लागि यो अन्याय हो भनेर हामी जाग्यौँ। छुट्नै पर्छ भन्ने हामीले दबाब माग त्यही छ हाम्रो। सुन तस्करलाई छोडेको छ, ललिता निवास खानेलाई छोडेको छ, होइन भुटानी शरणार्थी बनाउनेलाई छोडेको छ, आफ्नो भ्रष्टाचारलाई लुकाउन, आफ्नो अपराधलाई लुकाउन उनीहरूले चाहिँ एउटा षड्यन्त्रमूलक तरिकाले एउटा साइबरको मुद्दालाई चाहिँ एउटा विषय बनाएर दुर्गाजीलाई अप्ठ्यारो पारेको अवस्था मात्रै हो, हामी अत्यालिएका छैनौँ। जसले मुद्दा लाग्छ भने खोइ त्यो व्यक्ति। हामीलाई यस्तो पीडा भएछ, आज हाम्रो अभियानै दुर्गाजीले धानेको भन्ने हामीलाई अहिले महसुस भएछ। भ्रष्टहरू घनाएकाहरूलाई गाली गरेको, हामीले हामी नेपाल देशलाई बनाउँछौँ भनेर अभियानमा लागेको, लुट्ने खानी भए त ठाउँमै हुन्थ्यौँ होला नि, दुर्गा प्रसाईसित हुन्नौँ। हक्का राख्नु सबैले, जो दुर्गा प्रसाईको अभियानमा छ त्यो खान लुट्न भनेर आएको होइन, देश बनाउन भनेर हामी युवाहरू आएको। हाम्रो दुर्गा प्रसाई अहिले पनि मर्दा हुन्, भोलि पनि मर्दा हुन्, सधैँ पनि मर्दा रहन्छन्, हामीले सलोट गर्छौँ उहाँलाई। दसैँ हामीलाई मतलब छैन, हामीलाई दुर्गा प्रसाई निक्लिने मतलब छ। सबै दललाई आग्रह गर्छौँ, तिमीहरू इमान्दार इज्जतदार हो भने, हिजो एउटै थालमा खाएको भने थालमा पुगाल नपार, आएर दुर्गा प्रसाईलाई रिहा गर। तपाईँहरूले जहिले पनि ठुलो बडाको हेर्ने, जहिले इन्डिया र चाइना हेर्ने। नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी माइती घरमा छौँ, माइती घरको यो तपाईँलाई चाहिँ हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति नागरिक बचाऊ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई आज 9 दिन पनि सरकारले थुनेर राखिराखेको अवस्था छ, र यहाँ हामीहरूले सुनेअनुसार आज पनि दुर्गा प्रसाईलाई नछोडे ठुलो आन्दोलनको आँधीबेरी नै ल्याउनेछौँ भन्ने कुरा चाहिँ हामीहरूले अभियन्ताहरूसँग थाहा पाइ नै राखेका छौँ। अघि एकजना साथीसँग हामीहरूले सोद्धाखेरि त्यही पनि भनिराख्नु भएको छ, र यहाँ अभियन्ता साथीहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। सर नमस्कार। नमस्कार। कार्य के छ, आज दुर्गाजीलाई छोड्ने कुरा चाहिँ आइराखेको छ, हो कि होइन? छुट्नै पर्छ भन्ने हामीले दबाब माग त्यही छ हाम्रो, होइन? आज नछुट्यो भने झन् अझै तपाईँको कडाभन्दा कडा आन्दोलन हुन्छ, त्यस कारणले पनि उहाँहरूलाई छिटोभन्दा छिटो रिहा गर्नु गरोस् भन्ने चाहिँ हामीले सम्मानित अदालतलाई। जस्तै अहिले देशैभरि बाढी पीडितको जुन रुवावासी सुनिराखेको छ, एकातिर दुर्गा प्रसाई चाहिँ रिहाई गर भनेर तपाईँहरूको माग छ, उता शोकमा डुबिराखेको अवस्था छ, रुवावासी चलेको अवस्था छ, हामीले ठाउँ ठाउँको रिपोर्टिङ गर्दाखेरि काली लाग्दो अवस्था छ, घरमा बस्नै नसक्ने अवस्था छ, के छ तपाईँहरूको अभियानको त्यतातिर पनि ध्यान आकर्षण भएको छ कि छैन? अब हाम्रो त्यहाँ अध्यक्षज्यूले निर्देशन गरिसक्नु पनि भएको छ पिडिएफका साथीहरूलाई, होइन, जति सक्दो त्यता पनि तपाईँहरूले ध्यान दिनुहोस् भन्ने कुरा उहाँले चाहिँ गरिसक्नु भएको छ उहाँले। हजुर। त्यस कारणले गर्दाखेरि अब अहिले आज किनभने 9 दिन भइसक्यो, अब जे होस् नागरिकको दबावको कारणले पनि अब आज छुट्नुहुन्छ भन्ने हामीले चाहिँ पूर्ण विश्वास लिएका छौँ, आशा लिएका छौँ, भरोसा गरेका छौँ। उहाँले के भनिराख्नु भएको छ, मेरो भन्दा पनि जनताको ख्याल गर भनिराख्नु भएको छ कि पहिला मलाई छुटाऊ भनिराख्नु भएको छ? पहिला जनताबाट आइरहेको नै, उहाँ जनताको मान्छे हो, त्यस कारणले उहाँले जनतालाई नै पहिले विश्वास गर्नुहुन्छ। अब त्यो आफू त पछिको कुरा हो नि, पहिला जनताको कुरा हुन्छ, जनतालाई नै उहाँले चाहिँ सर्वोपरि ठान्नु भएको छ। दाइ नमस्कार। नमस्कार। हजुरको परिचय दिन न। मेरो नाम रमेश कटल हो। तपाईँ पनि अभियानमा जोडिनु भएको हो या तपाईँ समर्थन मात्रै गर्न आउनु? म अभियानमा जोडेको मान्छे हो। तपाईँ अभियानमा जोड्नु भएको छ, दुर्गा प्रसाईज्यूलाई आज 9 दिन भयो हिरासतमा राखेको, अहिलेसम्म छोड्ने काहीँ कुहीँ कुनै हल्ला पनि छैन, तर कतिपयले के भनिरहेको छैन, आज उहाँलाई छोड्छ छोडेन भने आधीबेरी आउँछ पनि भनिरहेको छ। हो, आज पेशी पनि छ, अब आज बस हुन्छ, आज र भोलिमा, आज भएन भने भोलिसम्ममा दुर्गा प्रसाईलाई
छोड्नै पर्छ सरकारले र म सम्मानित अदालतलाई पनि के अनुरोध गर्न सक्छु चाहन्छु भने यस्ता किसिमका मुद्दाहरू कसैलाई रिसैको भरमा इगोको भरमा लाउँदै गयो भने देशमा मुद्दाको थाक भरिन्छ अदालतले पनि त्यसको निरूपण गर्न सक्दैन यो बेबुनियाद मुद्दा हो यो मुद्दाको कुनै तार्किक अर्थ पनि छैन एउटा कसैलाई कसैमाथि रिस उठ्यो भने एउटा बहाना बनाएर मुद्दा हालिदिने अनि त्यो चाहिँ ए बाबा धेरैवटा विषय थियो त सरकारले मुद्दा हाल्नुपर्ने आखिरी त्यो एउटा चाहिँ साइबर क्राइमको मुद्दा चाहिँ किन हाल्नु पर्यो पक्रिन सक्ने आधार त धेरै थिए राज्यद्रोह आलेख भए हुन्थ्यो होइन एउटा मान्छेलाई अपमानित गर्ने किसिमले एउटा के भने अब यो देशमा चाहिँ के हुन्छ अरू मुद्दा हाल्यो भने चाहिँ त्यसको अर्थ पोलिटिकल जान्छ होइन यो मुद्दा हाल्दाखेरि चाहिँ यसको अर्थ पोलिटिकल जाँदैन दुर्गाजीलाई डोमिनेट गर्न सकिन्छ अभियानलाई दबाउन सकिन्छ किनभने अभियानको सञ्जाल देशभरि फैलिएको अवस्था छ अहिले होइन अहिले यो के भने प्रकृति प्रकोपको कारणले काठमाडौँमा मान्छेहरू सङ्ख्यात्मक रूपमा उपस्थित हुन नसके पनि जिल्ला जिल्लामा वृहत तरिकाले कार्यक्रमहरू सञ्चालन भइरहेछन् जिल्ला जिल्लामा राखे जुलुसहरू भइरहेछन् जिल्ला जिल्लामा विरोध कार्यक्रमहरू सञ्चालन भइरहेछन् यो अर्थमा के हो भने देशको राज्य व्यवस्था हेर्नुहोस् न सुन तस्करलाई छोडेको छ ललिता निवास खानेलाई छोडेको छ होइन भुटानी शरणार्थी बनाउनेलाई छोडेको छ एउटा सामान्य साइबरको कुरालाई लिएर मान्छे समातेर राखेको छ यो त सिधा सिधी दुःख दिने अभिप्रायले यो गरिब भुइँ मान्छे र निमुखा गरिब विपन्न मान्छे ब्याङ्क पीडित लघुवित्त पीडित सहकारी पीडित मिटर ब्याज पीडितहरूलाई चाहिँ उनीहरूको अवस्था यस्तै रहोस् भनेर राज्यले उनीहरूलाई व्यवस्था गर्ने उद्देश्यले जसले चाहिँ यो विषयमा कुरा उठाउनु भयो जसले यो चाहिँ अब देशलाई माथि उठाउन जनतालाई पहिला माथि उठाउनुपर्छ गरिब निमुखा जनताहरूको जीवनस्तर माथि उठाएपछि मात्रै राज्य माथि उठ्छ देशको आर्थिक अवस्था सुदृढ हुन्छ भन्ने कुरा लिएर आउनुभएको थियो होइन यी सबै कुरालाई किनभने यो त खाना नै पल्केका छन् देश ब्रह्मलुट सबैतिर भ्रष्टाचार सबैतिर लुटतन्त्र सबैतिर अप्ठ्यारो परिस्थितिहरू सिर्जना गरेका छन् र अब के भयो भने दुर्गाजीलाई अप्ठ्यारो पाऱ्यो भने पारेन भने चाहिँ हामी जेल जानुपर्छ किनभने उहाँले प्रमाणसहित भिडियोहरूसहित सबै देखाउनु पारेको छ आफूलाई जोगाउन आफ्नो भ्रष्टाचारलाई लुकाउन आफ्नो अपराधलाई लुकाउन उनीहरूले चाहिँ एउटा षड्यन्त्रमूलक तरिकाले एउटा साइबरको मुद्दालाई चाहिँ एउटा विषय बनाएर दुर्गाजीलाई अप्ठ्यारो पारेको अवस्था मात्रै हो हामी अत्यालिएका छैनौँ हामीले के भने देशमा कानुन व्यवस्था छ न्यायालय छ न्यायले चाहिँ न्याय दिन्छ न्यायालयले भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी के कुरामा विश्वस्त छौँ भने अब दुर्गा प्रसाईलाई यदि छोडेन भने यो देशमा नेपालीले न दसैँ मान्छन् न तिहार मान्छन् नेपालको राजतन्त्र ढालेर छाड्छन् हस् धन्यवाद धन्यवाद विरोधको लागि आएको हामी शान्तिपूर्ण आन्दोलन गरेछौँ न्यायालयलाई समर्थन गरेछौँ हामीले माग गरेछौँ हाम्रो अध्यक्षजीलाई छोडिदिनुहोस् हजुर भनेको तपाईँको अध्यक्ष दुर्गा प्रसाईको रिहाईको माग गर्न बुटवलदेखि तपाईँ काठमाडौँ आउनुभयो माइतीकर मण्डलामा यति बेला आन्दोलन गरिरहनु भएको छ मजाले हामी आएर सबैले हामी देशवासीहरू सबै जम्मा भएर आन्दोलन गरेछौँ शान्तिपूर्ण आन्दोलन हो यसमा हामीले सबैलाई सम्मान गर्छौँ पुलिस प्रशासनलाई इज्जत गरेछौँ उहाँले हाम्रो सुरक्षा दिनुभएको छ देशको न्यायालयलाई इज्जत गरेछौँ हाम्रो अध्यक्षको रिहाईको माग गरेछौँ हजुर अध्यक्ष नहुँदा अध्यक्ष चाहिँ हिरासतमा हुँदा के प्रभाव पर्दो रहेछ के असर पर्दो रहेछ दुर्गा प्रसाईलाई हिरासतमा थुन्दा तपाईँहरूलाई घरमा बाउ नभएको घर जस्तो भएछ हामीलाई पीडा भएछ हामीलाई यस्तो पीडा भएछ आज हाम्रो अभियानै दुर्गाजीले धानेको भन्ने हामीलाई अहिले महसुस भएछ आज दुर्गाजीले अभियन्ता जन्माउनु भयो अभियन्ता जन्माउनु भयो अभियन्ता धान्ने छोरा जन्माउनु भयो हजुर त्यो पीडा छ दुर्गाजी आँखाभरि आँसु लिएर बोल्नु भएको छ कृपया आफूलाई चाहिँ मन सम्हाल्नुहोस् धार्ने हुनुहोस् आज रिया हुनुहुन्छ भन्ने पनि छ नि के होइन हामीले प्रे पशुपतिनाथलाई प्रे गरेछौँ न्यायालयको आश छ हामीलाई हजुर न्यायालयको आश छ न्यायालयले राम्रो हाम्रो पक्षमा ल्याउँछ भन्ने हामीले वातावरण गराएर हामीले शान्तिपूर्ण आन्दोलन सबैसित मिलेर गरेछ तपाईँको त नामै बाहुबली अभियन्ता राखिएको छ मर्दको छोरो कमजोर हुँदैन भनेर भनिन्छ यति कमजोर किन भएको होइन यो कमजोरै होइन हामी हाम्रो लागि बनाएको हिरासत हो हामीलाई यसमा पिर छैन दुर्गाजीलाई थुन्यो हामीलाई पिर छैन दिनेश भण्डारीलाई थुन्छ त्यो पिर छैन जसले राम्रो काम गर्छ त्यसलाई थुन्दालाई पिर भयो आज रवि लामिछानेलाई थुनेर देखाउन् नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई थुनेर देखाउन्
व्यक्ति हरेक व्यक्तिहरूलाई जुन भ्रष्टाचारी छ तिनीहरूलाई थुनेर मेरो अध्यक्षलाई थुने हामी खुसी हुन्थ्यौँ, वा सरकार भन्थ्यौँ। यो त नालायक भयो त, यो काम गलत हो त, यो हामी नेपालीले जाग्न पर्छ है भनेर हामी जागेको, हामी अध्यक्षको लागि होइन देशको लागि यो अन्याय हो भनेर हामी जागेको। भनेको दुर्गा प्रसादलाई थुन्नु भनेको देशको भाग्य र भविष्य थुन्नु हो त्यसो भए मजाले यता सुन्नु न, युवाको भाग्य र भविष्य मजाले आजको दिनमा युवालाई 5,000-10,000 युवालाई जागिर दिएको व्यक्ति, मरेको लास ल्याउने व्यक्ति, आज दुखी गरिबलाई सहारा दिने व्यक्ति, 5,00,000 जस्तो व्यक्तिहरूलाई सहारा दिएको व्यक्तिलाई लगेर थुन्दा त पीडा त भयो नि। आज देशलाई पीडा यति पीडा छ भन्ने शान्ति छैन। त्यो छटपटी भएर तपाईँ यहाँ बुटोलदेखि आउनुभयो मजाले, म बिहान कमाएर बेलुकी खाने मान्छे, म ट्याक्सी ड्राइभर, आज मलाई कमाएर छोराछोरी पालौँ भन्दा पनि मेरो अध्यक्ष निकालेर घर लगाएर अध्यक्षको घर रमाएर बस्न अध्यक्षलाई हेरेर जाम्ला भनेर म अहिलेसम्म बसेँ। मलाई आज खुसीको दिन के छ भने न्यायालयले न्याय राम्रोसित गर्छ भन्ने ढुक्क भएर हामी हामीले एमालेलाई गाली गरेछौँ, काङ्ग्रेसलाई गाली गरेछौँ, माओवादीलाई गाली, भ्रष्टहरू घनाएकाहरूलाई गाली गरेको, हामीले पार्टीलाई गाली गरेको, सम्मान छ जुन पार्टीको झन्डा पनि हावा आउँदा हल्लिन्छ के, हामीले कहिले पनि पार्टीलाई गाली गरेनौँ, पार्टीलाई सम्मान गऱ्यौँ, त्यो पार्टीभित्र भएका कुहेका आलुहरूको अहिले हामीले खण्डन गरेको। अब यो अहिले बर्सातको झरी लायो, त्यत्रो चाहिँ तपाईँ भयो, पहिरो गयो, त्यो समयमा तपाईँ कसरी आउनुभयो काठमाडौँ, उडेर आउनुभयो कि गुडेर आउनु? होइन होइन, हाम्रो हैसियत छैन उडेर आउने, हामी गुडेरै आयौँ, हामी आयौँ, हामीले बसमा टिकट काट्यौँ, स्टाफहरूले हामीलाई माया गर्नुहुन्छ र बाटोमा खाना खुवाइदिनुहुन्छ, त्यो उहाँहरूको मानवता हो। तर दुर्गा प्रसादको अभियन्ता भनेपछि खाना खुवाउनेसम्म त्यो खालको सहानुभूति छ त पार्टी? होइन, हामीसित सम्पत्ति भएर अभियानमा लागेको, अरूलाई लुटेर अभियानमा आएको होइन नि त, हामी नेपाल देशलाई बनाउँछौँ भनेर अभियानमा लागेको, लुट्ने खानी भए त ठाउँमै हुन्थ्यौँ होला नि, दुर्गा प्रसाईसित हुन्नौँ। मैले एउटा हक्का राख्नु सबैले, जो दुर्गा प्रसाईको अभियानमा छ त्यो खान लुट्न भनेर आएको होइन, देश बनाउन भनेर हामी युवाहरू आएको। तर अब बाहुबली अभियन्ता भनेको दुर्गा प्रसाईको राइट ह्यान्ड हो, दुर्गा प्रसाईको सबैभन्दा नजिकको मान्छे हो भनेर भनिन्थ्यो, अब दुर्गा प्रसाईलाई हिरासतमा राखेपछि तपाईँ बिलक बन्धनमा पर्नुभयो होइन, ठुलो कुरा होइन, हिजो दुर्गा प्रसाईजी भन्दा पहिला हिरासतमा गएको दिनेश भण्डारी हो, यसमा अप्ठ्यारो मान्नै पर्दैन, हामी छुट्यौँ, दुर्गाजी छुट्नुहुन्छ, यसमा पिर मान्न पर्दैन, त्यो हाम्रै लागि बनाएको, ज्यान मारेर अर्कालाई लुटेर इज्जत लुटेर गोका दुर्गा प्रसाई होइन, छुट्टो ठुलो छाती बनाएर मर्दा भएर म जान्छु भन्दाखेरि इज्जत फ्याँक्नको लागि छानादेखि झरेका हुन् हाम्रो दुर्गा प्रसाई, अहिले पनि मर्दा हुन्, भोलि पनि मर्दा हुन्, सधैँ पनि मर्दा रहन्छन्, हामीले सलोट गर्छौँ उहाँलाई, उहाँलाई हिरासतमा बसेर उहाँ खुसी हुनुहुन्छ, हिरासतभित्र बसेर देशवासीलाई सम्बोधन गर्नुपर्छ, त्यो एक्का राख्ने दुर्गा प्रसाई हो। अब आज पनि फैसला आएन र हिरासतभित्रै दुर्गा प्रसाई रहनुपर्ने अवस्था आयो भने दसैँ आउँदैछ, तपाईँ घर फर्किने कि माइती गभर्मेन्टलाई आफ्नो बाउलाई थुनाएर घरमा दसैँ मनाउन मजा आउँछ र मान्दैनौँ, यो दसैँ हाम्रो लागि दुर्गा प्रसाई निक्ले दसैँ हो, दुर्गा प्रसाई निक्लेन भने दसैँ होइन, मेरो लागि हाम्रो अभियानको लागि पीडा हो यो दसैँ, हामीलाई मतलब छैन, हामीलाई दुर्गा प्रसाई निक्लिने मतलब छ, सरकार जमरा लाउने दिन पनि माइती गभर्मेन्टलाई छोडिन्न, त्यसो भए मजाले छोडेन, दिनेश भण्डारी हाम्रो अभियान हाम्रो साथ छ, हामीले कहिले छोड्दैनौँ, दुर्गा प्रसाईको भगवान्सित हामीले एउटै प्रार्थना गर्छौँ, न्यायालयलाई प्रार्थना गर्छौँ, सबै दललाई आग्रह गर्छौँ, तिमी इमान्दार इज्जतदार हो भने हिजो एउटै थालमा खाएको भने थालमा पुगाल नपार, आएर दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईतिर सम्वाद गर, कसरी चलाउने देश दुर्गासित सिक, भुइँ मान्छेहरूलाई कसरी उठाउने दुर्गासित सुख, हेर्नुहोस् त यो राजधानी जस्तो ठाउँमा चारजनाले ग्वार ग्वार भन्छन्, कोही सरकार कहाँ छ, आज दुर्गा बाहिर भयो त्यो चारजनालाई बचाउनु हुन्थ्यो। तपाईँलाई थाहा छ जहिले पनि सत्ता र शक्ति भनेको निर्मम हुन्छ, सत्ता र शक्तिले आन्दोलनकारी प्रदर्शनकारीको आवाजलाई दबाउन खोज्छ भरिसके, अब भोलि तपाईँहरूमाथि पनि आवाज दबाउनका लागि अनेकन प्रयत्नहरू हुनसक्छ, तपाईँहरूलाई लाठीचार्ज हुनसक्छ, असुर ग्यास हुनसक्छ, पानीका फोहरा फ्याँकिन सकिन्छ, तयार हुन्छ त्यसको लागि नयाँ कुरै होइन नि, फ्याँकेको हो, खाएको हो, खाइन्छ, त्यसमा पिर छैन, हामीले सभ्य र भव्य कसैलाई गलत नबोलिकन सबै नेपाली दाजुभाइलाई सबै दलकालाई आग्रह गर्छौँ, जसरी हामीले गरेछौँ आन्दोलन हाम्रो जायज हो भने हामीलाई माग हाम्रो पुरा गर्नुपर्छ, हाम्रो अध्यक्षले गलत गरेछ भने अध्यक्षलाई तपाईँहरूले सजाय दिनुभएको छ भने कुन हिसाबले दिनुभएको छ, जसले मुद्दा लाएछ भने खोइ त्यो व्यक्ति, अनि मुद्दा लाएर अनि पक्राउपुर्जी जारी भएको कारमा सर गाड लिएर हिँडेछन्, आज हाम्रो अध्यक्षलाई थुनेर तपाईँहरूले के देखाउन चाहनुभएको छ, आज गाई जात्रा त यहीँ देखियो,
सरकारलाई मैले भन्न चाहन्छु, तपाईँको जसको सरकार भए पनि हाम्रो नेपालको सरकार हो, जो प्रधानमन्त्री भयो भने नेपालीको प्रधानमन्त्री हो, बुझ्नुपर्छ। पार्टीको प्रधानमन्त्री होइन, नेपाली जनताको प्रधानमन्त्री हो। आज जनतालाई के भयो, जनताको माग के छ, सम्बोधन गर्ने होइन तपाईँहरूले। तपाईँहरूले जहिले पनि ठुलो बडाको हेर्ने, जहिले इन्डिया र चाइना हेर्ने, यो गलत कुरा हो। हामीलाई गुलाम इन्डिया पाकिस्तान जापानले गरेन, चाइनाले गरेन, यहाँको नेताहरूले गुलाम बनाए, खबरदार गराउन पाउनुहुन्न। तर दुर्गा प्रसाई नभएपछि बाहुबली अभियन्ताहरू विलखबन्धनमा पर्छन्, कमजोर हुन्छन्, त्यसपछि यो आन्दोलन पनि हराउँछ, कोही हुन्न माइती गर भनेर भन्छन् त। होइन होइन, एउटा दुर्गा गएर के भयो त, हजारौँ दुर्गा छौँ हामी, दुर्गा हो सबै, त्यसमा पिर छैन। दुर्गा एउटा भित्र छन् त के भयो, हामी सबै दुर्गा हौँ, यसमा पिर छैन। दुर्गाजीले न्याय पाउनुपर्छ, पत्रकारजीहरूले राम्रो लेख्नुपर्छ, तपाईँहरूलाई पनि सम्मान छ। भोलि हाम्रो दुर्गाजीले गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्ला, त्यसमा हामीले पनि साथ दिन्छौँ, तपाईँहरूले पनि हामीलाई साथ दिनुहोला, धन्यवाद। सत्यजी, आज तपाईँ माइती घर मण्डलामा आउनुभएको छ होइन, किन आज मात्रै होइन, हाम्रो बासी माइती घर मण्डल हेर्नुहोस् है, हजुरले कसरी बुझ्नु भएको छ, हामी बस्ने नै खाने नै यही हो, सुत्ने नै यही हो, यहीँ बसिरहेको थियौँ, यहीँ खाइरहेको थियौँ, यहीँ सुतिरहेको थियौँ, यही दुर्गा पर्साएर मस मनको लडाइँले गर्दा हामीलाई उठाएर थापातिर लग्यो, हेर्नुहोस् विस्थापित गऱ्यो, थापातले पनि पारी लगाएर त्यहाँनिर तपाईँको लेखेर विस्थापित गरिदिनुहोस् है, फेरि माइती घर बास हुन थालेछ अहिले। यति बेला हामी गरी विशेष गरी अब दुर्गा प्रसाई दाईलाई रिहाईको लागि त हामीले उठा छँदैछौँ, किनभने राज्यले गर्न नसकेको काम दुर्गा प्रसाई गरिरहेको थिएँ हिजोको दिनमा, र अहिले पनि पार्टी पीडितलाई उनले सहयोग गर्थे, त्यस कारणले गर्दा हामीले उहाँलाई नै साथ समर्थन गर्दै रिहाईको माग गर्दै बाढी पीडितलाई हामीले राहसङ्गलन गरिरहेको छौँ, खाद्यान्न होस् चामल होस् ठाउँ ठाउँमा बाढी पनि रहेछौँ, तपाईँको चाहिँ भीमकाका उपाध्याय काकाले साथ दिनु भएको छ, सहयोग गर्नु भएको छ, अब जस्तै दुर्गा प्रसादले भित्र पनि साथ दिनु भएको छ, सहयोग गर्नु भएको छ, उहाँका अभियन्ताहरू जिल्ला जिल्लामा पुग्नु भएको छ, यहीँ काठमाडौँ सबभन्दा बढी डुबाना परेको छ, काठमाडौँ भदौर ललितपुर यहीँ उहाँको चाहिँ अभियन्ताहरू खटाउनु भएको छ, र हामीहरू पुगिराखेका छौँ, र तपाईँको चाहिँ दुर्गा प्रसाद दाईले भित्रबाट पनि तपाईँको लिएको दिन दियो आशा बिपाउनु पर्ने जनता नमर्नु है, त्यहाँ पुग्नु है तपाईँहरू भनेर भन्नु पछि हेर्नुहोस्। तपाईँले यो कुरो भन्दै गर्दा नेपाल सरकार चाहिँ त्यो बाढी पीडित भएको ठाउँमा पुगेको हामीले देखेनौँ, न स्थानीय सरकार, न प्रदेश सरकार, न केन्द्र सरकार, तर दुर्गा प्रसाईजीलाई चाहिँ भित्र थुनेर राख्दा पनि उहाँले चाहिँ जनताकै पक्षमा बोलिराख्नु भएको छ है, उहाँ जनताको मान्छे हो, भुइँ मान्छे हो, जनता आवाज बोलिरहनु भएको छ। तपाईँले नेपाल सरकार भने नेपालमा सरकार छैन, हेर्नुहोस् पाकेटमार हुन् कि चोरा खन्ती हुन्, यिनले त समस्यामा झन् समस्या पार्ने काम गर्छ क्या, अहिले हवाई दरको हेर्नु त टिकटकै छ, जस्तै बस चढेन होइन, तपाईँको 7,000 टिकट 17,000 पुगायो भन्दैछ होइन, 27 पुगाउँछ भनेकै विरोध नहुने बिनाले, हेर्नु है तपाईँको हिजोको दिनमा भूकम्प जाँदाखेरि यिनीहरूले त्रिपाल चोरेर खाए, जस्ता पाता चोरेर खाए, कोरोना लाग्दा सिटामलदरी खाए, यिनले दिन्दी आशा विपन्न वर्ग जनतालाई दिएनन्, त्यो गणतन्त्र लिएरकै ठुला बडालाई हो क्या, हेर्नुहोस् दिन्दी आशा विपन्न वर्ग जनतालाई होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ, हेर्नुहोस् अझै पनि तपाईँको के छ भने यही दलका नाममा चाहिँ क्या दलालहरूको पैसा लाग्नेहरूको चाहिँ आँखापट्टि कानखडी खुलेको छैन, हेर्नुहोस् उनीहरू के गर्छन् भने चुनावको बेला 5 दिन खान्छन् मासुर भात, अनि 5 वर्ष पूर्व हात लाउँछन् हेर्नुहोस्, र 5 दिन तपाईँको पार्टीको झोला बोक्छन्, त्यसपछि 5 वर्ष खाडीको मुलुकको झोला बोक्छन्, हेर्नुहोस् त्यो भइरहेको छ, हेर्नुहोस् अब दुर्गा प्रसाद आज निक्लिनुहुन्छ र उहाँ आफै तपाईँको चाहिँ नेतृत्व गरेर रात बाँड्ने वितरण काममा लाग्नु जस्तो मलाई लाग्छ, हेर्नुहोस् ए आज निस्किनुहुन्छ, उहाँ आज निस्किनुहुन्छ कन्फर्म 100%, हेर्नुहोस् 100% मैले उहाँलाई त 25-24 दिनसम्म राख्छन् अरे भन्ने हल्ला चलिरहेको छ, 24 दिन टाक्ने नर्सम्म ठिक्नै सकेन के भने अब यिनीहरू हेर्नु तपाईँको चाहिँ बाढी जाँदाखेरि अहिले राज्यले केही राहत दिन सक्दैन, त्यही दुर्गा प्रसाद तिराउनु परेको छ, यी अभियन्ताहरूले बोलिरहेको छ, हेर्नुहोस् होइन यो त राज्य चाहिँ के भने राज्य नै भयो जस्तो भएन क्या, उनीहरू त लुट्ने होइन पाकेट मार्ने खाने त्यही मात्रै काम भइरहेको छ उनीहरू, हेर्नुहोस् अब आज निस्केनन् भनेपछि के हुन्छ, यो आन्दोलन कतातिर जान्छ, कस्तो मोड लिन्छ आन्दोलनले, अहिलेसम्म त के भनिराख हामीले सुनिराखेका छौँ भने अहिलेसम्म हामीले शान्तिपूर्ण गरेका छौँ, भोलिको दिन हामीहरूले जस्तो पनि कदम उठाउन सक्छौँ भन्ने अभियन्ताहरूको भनाइ पनि सुनिरहेको छ, यस्तो छ हेर्नुहोस् यसमा चाहिँ मैले मेरो बुझाइमा चाहिँ के छ भने यो आन्दोलन चर्किन्थेहरू हेर्नु यो अहिले बाढी पीडित कारणले गर्दाखेरि दैवी कुरोको कारणले गर्दाखेरि सबै हामी त्यता लागेका छौँ, सबै जनता उहाँको अभियन्ताहरू पनि त्यतै लाग्नु भएको छ, उहाँका समर्थकहरू पनि, र हजुरको चाहिँ के हो भने पीडा अहिले यति बेला दुर्गा प्रसाद दाई त्यहाँ 24 दिन 26 दिन बस्दा केही बिग्रिन्न क्या, धेरै मान्छे मरे हेर्नुहोस् धेरै दिन चाहिँ नागिसक्यो भन्ने छ, त्यस कारणले गर्दाखेरि हामी त्यतातिर ध्यान केन्द्रित छौँ होइन, उहाँले पनि त्यतै लाग्नु भन्नुभएको छ, म यहाँ 2-4 दिन बढी बसेर केही बिग्रिन भन्नुभएको छ, र त्यस कारणले गर्दा आन्दोलन नचर्किएको हो, र यदि उहाँ आज छुट्नु भएन भने हरे भोलिबाट आन्दोलन चर्किन्छ, हेर्नुहोस् उहाँहरूले भन्नुभएको जस्तो चाहिँ मलाई थाहा भएन, तर हजारौँ जुन दुर्गा प्रसादका समर्थक छन् उपत्यका मात्रै कुराहरू चाहिँ मैले हरेक जिल्लामा निक्लिँदैछन्, उहाँहरू एकैचोटि सामूहिक गिरफ्तार दिनुहुन्छ, हेर्नुहोस् डर राख कहाँ राख्छ राख कति समय राख्छ भनेर त्यो भन्नुहुन्छ, हेर्नुहोस् जस्तै तपाईँले यो भन्दै गर्दा कति अहिले कुरा चाहिँ कस्तो आयो भने एउटाले मुद्दा हालेको थियो अर्कोले बयान दिइरहेछ भन्ने कुरा आयो,
यो कस्तो खालको मुद्दा पऱ्यो क्या उहाँमाथि? स्वाभाविक हो क्या दुर्गा प्रसाईलाई के समथिङ सुवेदीलाई चाहिँ अहिले चाहिँ उसमा ल्याइएको छ प्रतिपक्ष बनाएर? एउटा मुद्दा पोइन्ट फेला पार्यो, टेकिङ ठाउँ फेला पार्यो, र तपाईँकोले गर्दै भनेको सिडी हुन्छ नि पहिलो खुड्किलो त्यो फेला पार्यो, र त्यसपछि के भने उहाँलाई माथि प्रहार गर्ने काम भइरहेछ उहाँलाई सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले फसाउने काम भइरहेछ हेर्नुहोस् होइन उहाँको पछाडि जनता लागे हेर्नु नै हिजोको दिनमा माओवादीहरूले तपाईँको चाहिँ अब तल्लो वर्ग जनतालाई दिनदुखी असहाय विपन्न वर्ग जनतालाई उचालेका थिए अनेक लोभ लालच प्रलोभन होइन देखाएर अब राजाको सम्पत्ति चाहिँ बाँडे भने 5 बिघा जग्गा 3 रोपनी जग्गा र 5 तोला 3 तोला सुन कति पाइन्छ भन्थ्यो। अब मेरो भागदेखि कहिले हामी थाहा छैन हेर्नुहोस्, प्रचण्ड खायो बाह्र खायो तपाईँले पाउनुभयो पाउनु भने मलाई थाहा भएन हेर्नुहोस् होइन। अब आज के हो भने तपाईँकोले गर्दा चाहिँ यिनीहरूले तपाईँ गरेको चाहिँ के हो भने अरू काम केही गर्न नसकेर दुर्गा प्रसाईलाई सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले फसाउने काम गरिरहेछ किनकि जनता दुर्गा प्रसाई पछि लागे, उनी जहाँ गए जुनसुकै कार्यक्रममा उपस्थित भए पनि 10,000-20,000 जनता हुने भए भनेर तपाईँकोले गर्छ यिनीहरू आत्तिएर हेर्ने अतल दिँदै अब हामीलाई टिक्न दिँदैन है 84 त होइन तपाईँकोले गर्छ अब 184 दिन पनि आउने अवस्था छैन यो पाराले भनेर उनीहरू त्रसित भएर तपाईँकोले गर्छ दुर्गा प्रसाद फसाउने काम गरे हो। अब अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा त यस्तो हेर्नुहोस् मैले अहिले पनि भने अन्तमा चाहिँ मैले जोडेँ भने त्यति बेला दुर्गा प्रसाईलाई पक्राउ नगरेको थिएँ भने उनलाई थुनेको थिएन भने आम जनतामा दुर्गा प्रसाई हुन्थ्यो हेर्नुहोस् पीडितहरूको माझमा दुर्गा प्रसाद साथ दिँदै सहयोग गर्थे राज्यले गर्न नसके सहयोग उनले गर्थे हेर्ने मैले चाहिँ त्यसरी बुझाएको छु। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई यति बेला सबैले साथ दिनुपर्छ सहयोग गर्नुपर्छ उहाँको रिहाईको लागि सबैले जोरदार माग गर्नु पर्छ भन्न चाहन्छु। हस् धन्यवाद।